पुदिना सजिलै सबैको घरमा पाउने है। यसलाई चाहिँ सफा हुने पखालेर यसरी कुटेर बिरे नुन कागती र पाउडर हालेर जुस बनाएर यो चिसो पानी हालेर मजासँग चलाएर कागती पनि हालिसकेँ होइन। यसमा अनि यो चिज चाहिँ हालेको छु, यो पाउडर बनाएर राख्छु म होइन। अहिले चाहिँ पाहुना आएको छ होइन, उहाँलाई नि दिन्छु। अनि पछि यो दिइसकेपछि कसरी बनाएको भनेर म तपाईँहरूलाई देखाउँछु है, के हालेको कसरी हालेको होइन। अहिले चाहिँ यो पहिला सर्भ गरौँ, हेर्नुहोस् त कस्तो मजाको, हेर्दै मिठो होला जस्तो। अनि आइस हालेर यसरी जुस बनाएर हामीले घरमा आएको पाहुनाहरूलाई अथवा आफू डेली खाँदा पनि हुन्छ। यो एकदम फाइदा छ यो खाँदा। हेर्नुहोस् न कस्तो फ्रेस सोडा जस्तो है। हेरौँ है त रिभ्यू कस्तो दिनुहुन्छ उहाँहरूले। ओहो, समरको लागि एकदम पर्फेक्ट। एकदम रिफ्रेसिङ पुदिनाको जुस कस्तो मिठो। निन्द्रा भाग्यो यसमा पनि छ के भन्छ त्यसलाई, मोमो खाएपछि खाने सोप छ त्यसको पनि छ आइरहेछ। मिठो लाग्यो है एकदम। गर्मी महिनामा त आई थिङ्क बेस्ट ड्रिङ्क। अल्छी लागेको बेला रिफ्रेस हुन्छ है। दिमागी चुप हुने रहेछ क्या। बाहिरको जुस खानुभन्दा पैसा खर्च गर्नुभन्दा यही एकदम होममेड जुस होइन। माम पनि खानु। साँच्ची हो मिठो लाग्यो, हेरौँ है। फ्रेस भयो। तपाईँहरू पनि यसरी बनाएर खानुहोस् होला है घरमा। ल अब हेर्नुहोस् है त कसरी बनाउँछु म यो जुस। होममेड यसरी पाउडर बनाएर राख्छु होइन। यो धनियाँको गेडा छ नि, यसलाई चाहिँ पिस्छु। यसले चाहिँ धनियाँको धुलोले चाहिँ हामीलाई पचाउन सजिलो पर्छ। अनि यो सोपले चाहिँ हामीलाई पेट फुलेको ग्यास अथवा होइन पचाउन चाहिँ सजिलो पार्छ। जिन्जर पाउडर मैले पारेर राखेको छु होइन। अदुवा पनि यसले चाहिँ घाँटी र पेटको लागि एकदम राम्रो। यो बिरे नुन होइन, बिरे नुन चाहिँ स्वाद मिठो बनाउँछ र डाइजेसन पनि सपोर्ट गर्छ यसले है। अनि अथवा यसरी पाउडर पारेर राखिसकेपछि पनि तपाईँले जुस खाने बेला होइन बिरे नुन अलिक पुगेन भने थपेर खान सक्नुहुन्छ है। यसरी हामीले यो सबै ग्राइन्ड गरेर पाउडर पारेर यसरी बनाएर राख्न सक्नुहुन्छ। यो अदुवा चाहिँ तपाईँले पाउडर छैन भने फ्रेस नै अदुवा हाल्न सक्नुहुन्छ। नभए यसरी पाउडर गर्नुको लागि अदुवा नै सुकाएर यसरी पाउडर पारेर गर्नुभयो भने एकदमै राम्रो। अनि यस्तो अब गुलियो मनपर्छ भने यस्तो मिश्रीलाई यसरी कुटेर यो गुलियो मनपर्नेहरूलाई चाहिँ हाल्दा हुन्छ। नभए यो बिरे नुन मात्र हाल्दा नि एकदमै मिठो टेस्ट हुन्छ है यो जुसको चाहिँ। पुदिनाको पनि हामीले पाउडर बनाएर राख्न सकिन्छ होइन। तर हरियो फ्रेस नै कुटेर कागती हालेर यसरी जुस बनाएर यो पाउडर हालेर खान सकिन्छ।